स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी हाम्रो Nmap को सिरिज अन्तर्गतको UDP स्क्यान भन्ने टपिकमा छौं। हामीले अघिल्लो भिडियोमा चाहिँ TCP स्क्यानिङको बारेमा पढेका थियौं र TCP थ्री वे ह्यान्डसेकले कसरी काम गर्छ, TCP कनेक्ट स्क्यान कसरी हुन्छ र त्यसको डेमो पनि हेरेका थियौं। र आजको भिडियोमा चाहिँ हामी UDP स्क्यान भनेको के हो र UDP स्क्यानले कसरी काम गर्छ भनेर हामी वायरसार्कबाटै डेमो गरेर हेर्छौं। अब कुरा गरौँ UDP स्क्यान कुरा गर्नुभन्दा अगाडि हामीलाई थाहा हुनु पर्यो TCP स्क्यानिङको र UDP स्क्यानिङको भिन्नता। TCP स्क्यानिङ भनेको के हो त नि? TCP स्क्यानिङ भनेको हामीले पढे अनुसार कनेक्सन ओरिएन्टेड स्क्यानिङ TCP प्रोटोकल भनेको कनेक्सन ओरिएन्टेड प्रोटोकल हो। यसले काम गर्न सुरुमा चाहिँ थ्री वे ह्यान्डसेक भएर सर्भर र क्लाइन्ट बीच चाहिँ के हुनुपर्छ, यसमा कनेक्सन हुनुपर्छ। यसले चाहिँ के गर्छ अनि आफ्नो रेस्पोन्सको आधारमा चाहिँ हामीले अब त्यो स्क्यान गर्दाखेरि TCP थ्री वे ह्यान्डसेक युज गर्यौं भने स्टिल द स्क्यान अथवा कनेक्ट स्क्यानमा यसले चाहिँ रेस्पोन्सको आधारमा चाहिँ यसले एनालाइज गर्छ र हामीलाई पोर्ट स्क्यानिङको रिजल्ट दिन्छ। र कुरा गरौँ हामी UDP स्क्यानिङको। अब UDP स्क्यानिङ भनेको के हो? UDP स्क्यानिङ भनेको कनेक्सनलेस प्रोटोकल हो। यसमा ह्यान्डसेक हुँदैन, थ्री वे ह्यान्डसेक त हैन, ह्यान्डसेक नै हुँदैन। यसमा सिर्फ क्लाइन्ट र सर्भर हुन्छ र सिधै डाटा ट्रान्सफरको कुरा आउँछ। त्यसपछि हाम्रो अब UDP मा मेन भनेको UDP प्रोटोकलको एक्जाम्पल दिने हो भने DNS छ, हाम्रो SNMP छ, TFTP छ। यो भनेको UDP प्रोटोकलको एक्जाम्पल भयो। अब UDP प्रोटोकलले TCP प्रोटोकलले त काम गर्ने तरिका थ्री वे ह्यान्डसेक भयो। त्यसले अब स्क्यानिङ गर्दाखेरि थ्री वे ह्यान्डसेक आफ्नो त्यो TCP फ्ल्यागको इन्भल्भमेन्ट हुन्छ। तर UDP प्रोटोकलमा त्यस्तो हुँदैन। UDP स्क्यानिङमा के हुन्छ भन्दाखेरि UDP स्क्यानिङमा अब थ्योरेटिकल्ली बुझ्दाखेरि त्यसले पनि एनालाइसिस गर्ने त रेस्पोन्सकै आधारमा हो। तर कस्तो रेस्पोन्स आउँछ? यसमा चाहिँ ICMP पोर्ट अनरिचेबल रेस्पोन्स आउँछ। यदि चाहिँ हामीले UDP स्क्यान गर्यौं, UDP स्क्यान गर्दाखेरि रेस्पोन्स आएन, त्यो पोर्टबाट केही रेस्पोन्स आएन भने चाहिँ त्यसलाई त्यो पोर्ट ओपन भनेर बुझ्नुपर्छ। र यदि हामीलाई चाहिँ के भनेर आयो भन्दा ICMP पोर्ट अनरिचेबल प्रोटोकल भनेर आयो भने चाहिँ हामीले पोर्ट क्लोज भनेर बुझ्नुपर्छ। फेरि एकचोटि मैले दोहोऱ्याएँ, यदि हाम्रो पोर्ट ओपन छ भने चाहिँ कुनै पनि रेस्पोन्स आउँदैन हामीलाई UDP स्क्यानिङमा। यदि हाम्रो पोर्ट चाहिँ क्लोज छ भने चाहिँ हामीलाई के रेस्पोन्स आउँछ? ICMP पोर्ट अनरिचेबल भनेर। तर यसको एउटा कन्डिसन हुन्छ। कस्तो कन्डिसन भन्दाखेरि त्यो बेलामा बीचमा जस्तै यदि फायरवाल छ भने त त्यसले ICMP प्याकेटलाई ब्लक गर्न सक्छ। जस्तै हामीले चाहिँ पोर्टलाई रिक्वेस्ट पठायौं, स्क्यान गर्यौं UDP स्क्यानिङले, अनि पोर्ट त क्लोज रहेछ। तर यदि ICMP प्याकेट आउँदाखेरि बीचमै फायरवालले ICMP प्याकेट ड्रप गरिदियो अथवा ब्लक गरिदियो भने के हुन्छ? हामीबाट रेस्पोन्स आइपुग्दैन। त्यो रेस्पोन्स आइपुगेन भने हामीले के ठान्छौं? त्यो पोर्ट ओपन छ। यसरी हाम्रो फल्स एनालाइसिस हुन जान्छ। के भयो भने फल्स एनालाइसिस हुन जान्छ? यदि फायरवाल चाहिँ बीचमा छ र यदि त्यसले चाहिँ ब्लक गरिरहेको छ केलाई? ICMP प्याकेटलाई। अब त्यो कुरा चाहिँ हामी यहाँ वायरसार्क र Nmap स्क्यानिङबाट डेमो गरेर हेरौँ। अब सुरुमा त हामीले के गरौँ? वायरसार्क सुरु गरौँ। वायरसार्क सुरु भयो। अब वायरसार्क सुरु भएर हामीले इथरनेट 0 मा क्याप्चर गर्नेछौँ। अब हामी जाउँ हाम्रो सेल नम्बर 1 मा। त्यसपछि हामी UDP स्क्यानिङको लागि हामीसँग के छ? -SU। यो त हामीले पढेकै कुरा हो। अब हामी स्क्यान केलाई गरौँ? मेरो एउटा नेटवर्कमा भएको एउटा IP लाई चाहिँ मैले स्क्यान गरेँ। मेरो नेटवर्कमा भएको IP लाई भन्दा नि म मेरो विन्डोजको म सुरुमा IP हेर्छु र म विन्डोजलाई स्क्यान गर्छु। हाम्रो IP के छ भनेर हेरौँ भने हामीले 192.168.0.2 छ। अब मैले यसलाई स्क्यान गर्न चाहेँ भने मैले जस्तै 0.2 लाई स्क्यान गर्छु है त। ल स्क्यान गरेँ। अब हामी जाउँ हाम्रो वायरसार्कमा। वायरसार्कमा क्याप्चरमा गएर हेर्ने UDP स्क्यान हेर्ने हो भने सायद यसले अहिले UDP स्क्यान गरेन। जस्तै अब फेरि एकचोटि म स्क्यान गर्छु है त UDP को लागि 192.168.0. मैले अर्को सिस्टमलाई फेरि UDP स्क्यान गरेँ है त। ल फेरि मैले के गरेँ? यसलाई एकचोटि पज गरेँ, प्ले गरेँ, कन्टिन्यू विदाउट सेभिङ गर्दा, र मैले UDP स्क्यानिङ यसरी गरेँ। अब यसरी UDP स्क्यान गरिसकेपछि अब हामी UDP प्रोटोकल हेरौँ। अब यदि UDP प्रोटोकलमा हेरौँ, हामीले अब यसलाई पज गरेर हेरौँ, हामी नै एनालाइसिस गरौँ। अब हामी यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ धेरै चाहिँ हाम्रो गएको मात्र देखाएको छ, रेस्पोन्स आएको छैन। भनेको नो रेस्पोन्स भनेको चाहिँ हामीले के भनेर यो चाहिँ सबै हामीले चाहिँ डेस्टिनेसनलाई पठाएको सुरुमा पठाएको प्याकेट भयो,
हाम्रो आइपीले। त्यसपछि हामीले यहाँ के हेर्न सक्छौँ भन्दाखेरि आइसिएमपी डेस्टिनेसन अनरिचेबल भनेर आएको छ। अब आइसिएमपी डेस्टिनेसन अनरिचेबल भनेर आइसकेपछि हामीले यो के बुझ्नु पर्यो, यो पोर्ट चाहिँ क्लोज छ र जुन पोर्टबाट चाहिँ हामीलाई रिप्लाई आएको छैन कि चाहिँ त्यो केसमा अब फायरवाल पनि हुनसक्छ, फायरवाल बाइपासिङको छुट्टै कुरा आउँछ। अब यदि फायरवाल छैन भने चाहिँ हामीलाई त्यो पोर्ट ओपन भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले युडिपी स्क्यानिङ चाहिँ गर्न सक्छौँ। अब युडिपी स्क्यानिङको दुईवटा कुराहरू त हजुरले बुझ्नु नै भयो होला। पहिलो कुरो, यदि रेस्पोन्स आएको छैन भने त्यो प्रोटोकल ओपन भनेर बुझ्नु पर्यो, त्यो पोर्ट ओपन भनेर बुझ्नु पर्यो। र यदि रेस्पोन्स चाहिँ यसरी आइसिएमपी 70 डेस्टिनेसन अनरिचेबल पोर्ट अनरिचेबल भनेर आएको छ भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा त्यो पोर्ट क्लोज रहेछ। यसरी चाहिँ एनम्यापले चाहिँ युडिपी स्क्यानिङ यसरी गर्छ र हामीले चाहिँ टिसिपी स्क्यानिङ र युडिपी स्क्यानिङ हेऱ्यौँ। अब हाम्रो अरू फर्दर भिडियोहरूमा चाहिँ हामी स्पेसिफिक प्रोटोकलको इन्युमेरेसन हेर्छौँ। जस्तै एफटिपी इन्युमेरेसन कसरी गर्ने एनम्यापबाट, एचटिटिपी इन्युमेरेसन कसरी गर्ने एनम्यापबाट, एसक्युएल इन्युमेरेसन कसरी गर्ने। एनम्यापलाई चाहिँ हामीले इन्युमेरेसनको लागि पनि युज गर्न सक्छौँ स्पेसिफिक प्रोटोकलको। र अब हामी अरू भिडियोहरूमा चाहिँ त्यो कुरा गर्नेछौँ। यो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र एनम्यापको अरू अगाडिको भिडियो पनि पक्कै पनि हेर्नु होला र नेपाल अनलाइन स्कुललाई फलो गर्दै गर्नु होला। यस्तै भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। हस्, धन्यवाद।